सदियों से रूहें सोई हुई हैं, सदियों से रूहें सोई हुई हैं। जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी। कछुक रात पीछे रखी खींच कर, कछुक रात पीछे रखी खींच कर। वो बिताते बिताते बहुत देर कर दी, बिताते बिताते बहुत देर कर दी। सदियों से रूहें सोई हुई हैं, जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी। जाते ना साहिबी दिखाते, ना सैर को जाते ना साहिबी दिखाते, ना रूहों के संग पिया फर्श पे आते, ना रूहों के संग पिया फर्श पे आते। झूठी जिमी पर आए तो हो पिया, झूठी जिमी पर आए तो हो पिया। लेके जाते जाते बहुत देर कर दी, लेके जाते जाते बहुत देर कर दी। सदियों से रूहें सोई हुई हैं, सदियों से रूहें सोई हुई हैं। जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी। कहते हो दुख ना देऊं फूल पाखड़ी, कभी कहते हो दुख ना देऊं फूल पाखड़ी, कभी कहते हो दुख बिन होए नहीं जागनी, कभी कहते हो दुख बिन होए नहीं जागनी। लाड तुम्हारा महंगा पड़ा है, लाड तुम्हारा महंगा पड़ा है। लड़ाते लड़ाते बहुत देर कर दी, लड़ाते लड़ाते बहुत देर कर दी। सदियों से रूहें सोई हुई हैं, सदियों से रूहें सोई हुई हैं। जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी। निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। पूर्ण परमानंद निज स्वयं सिद्धद निधाम,
पूर्ण जुगल किशोर को करूं प्रेम प्रणाम। बंदो सतगुरु चरण को करूं प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। श्री कृष्ण देवचंद्र जी श्री प्राणनाथ करिसाज। मेरे हृदय कपाट पर आए बैठो श्री राज। न विद्या न बुद्धि बल न कछु ज्ञान विचार। नाथ ही अनाथ कथा नाथ निवाहनहार। नाथ ही अनाथ कथा नाथ निवाहनहार। प्राणनाथ प्यारे की जय। समादरणीय धर्मपरायण शिरोमणि सुंदर साथ जी, आज हामी 17वां दिन 21वां दिनमा हामी प्रवेश गरेका छौं। बीतक कथा प्रसङ्गमा खूब बीतक चलिरहेको छ। दिव्य दर्शन टेलिभिजन चैनल, नौतन धाम र अखण्ड खिलवत फेसबुकद्वारा नौतन धामको बीतक कथा प्रचार प्रसार भइ नै रहेको छ। धेरै सुन्दर साथहरूको फोन आउँछ कि बीतक हामी सुन्दैछौँ भनेर। खुसीको कुरा हो। त यो आजको टेक्नोलोजी अनुसार बीतक अनलाइनबाट सुन्नु सायद अब आउँदा दिनहरूमा पनि सुन्दर साथ यसरी सुन्नुहुन्छ जस्तो मलाई लाग्दछ। अब घरबाट आउने अनि दिनभरि यहाँ मन्दिरमा बस्ने, फेरि कथा सुन्ने, फेरि घर जाने, यो सुन्दर साथलाई एक प्रकारको साधना त हो, तर समय यसमा धेरै जाँदो रहेछ। अनि घर बसिकन आफ्नो काम धन्दा गरेर पनि बीतक कथा सुन्न पाउँदा धेरै सुन्दर साथी हर्षोल्लास भएको अनुभव भएको छ। बीतक प्रसङ्ग अनुसार हामी हिजोको प्रसङ्गमा दिल्ली भएर स्वामी श्री प्राणनाथजी महाराज, मथुरा, गोकुल, वृन्दावन, दिल्लीको प्रसङ्गलाई हामीले हिजो केही सुन्यौँ। अनि दिल्ली प्रसङ्गबाट हामी हरिद्वारको प्रसङ्गमा जब 1735 मा कुम्भको मेला लागेको थियो, त्यो कुम्भ मेलामा स्वामी श्री प्राणनाथजी महाराज आफ्ना इने गिने सुन्दर साथलाई लिएर हरिद्वार जानुभएको थियो। त्यहाँ 4 सम्प्रदाय, 10 नामी सन्यासी अनि शतदर्शनी सबैका आचार्य सन्त महात्माहरूसँग खूब राम्रो सत्संग आदि भयो। सत्संगमा सबै सम्प्रदायवादीका आफ्ना आफ्ना आचार्यले, आफ्ना आफ्ना गादीपति मठाधीशहरूले स्वामी श्री प्राणनाथजी महाराजलाई आफ्नो परिचय दिए अनि आफ्नो सैद्धान्तिक पक्षलाई पनि राखे। अनि उनीहरूले सबैले सोध्नुभयो कि हे महात्माजी, हामीले आफ्नो कुराहरू हजुरको समक्ष राख्यौँ, अब हजुरले पनि त राख्नु पर्यो। तपाईको के सम्प्रदाय हो, हैन, कहाँबाट कस्तो शास्त्रले बताएको छ, अपने मत माफक सबने कहे, सबैले हामीले भन्यौँ। अब हजुर आफ्नो परिचय दिनुहोस्, झारो दिजो अपनो आफ्नो परिचय दिनुहोस्। तपाईको सम्प्रदायको नाम के हो, धर्म के हो, कुन इष्टलाई मान्नुहुन्छ, सुखा शिखा सूत्र आदि बताउनुहोस्।
त्यसो भनेपछि स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभयो कि हे सन्त महात्मा हो, हे विद्वान मनीषियो, सुन्नुहोस्, कही व्यास हरिवंश में देखो संत विचार, जन्मे जय राजा प्रते सुनो विरोध तदसार। व्यास महर्षिले हरिवंश नामको पुराणमा राजा जन्मेजयलाई सुनाउनु भएको छ। के सुनाउनुहुन्छ? नृप सुन पुछ त होए, अनहोनी आजसम्म नसुनेको, आजसम्म नदेखेको, नबुझेको कुरो राजालाई व्यास महर्षिले सुनाउँदा राजाले भन्नुभयो, कही अनहोनी व्यासे नृपसु, अनहोनी बात व्यासले नृपसु भन्नुभयो। नृप सुन पुछ त सोए, राजा जन्मेजयले यी कुरा सुनेपछि व्यास महर्षिलाई सोधे, ब्रह्मरूप मुनि प्रकट है दुर्घट सब थे जोए। हे मुनि, हे व्यास महर्षि, हजुरले ब्रह्म मुनि प्रकट हुने कुरा मलाई जनाउनु भयो। के आजसम्मका सन्त महात्मा सनकादिकदेखि लिएर हैन सुखदेव मुनि आदि लिएर कति व्यास हजुरहरू के ब्रह्म मुनि हुनुहुन्न? तब पूछी व्यास सु सनकादिक आए, सनकादिक 4 सनकादिक भए, सुखदेव मुनि हुनुभयो, यी सबै के हजुरहरू ब्रह्म मुनि ब्रह्मरूप हुनुहुन्न भन्दा तब व्यासले उत्तर दिनुभएछ राजालाई, तब व्यासे नृपसु कही वे भए नहीं कोही काल। हे नृप, हे नरेश, त्यस्ता ती ब्रह्ममुनि अहिलेसम्म प्रकट भएका छैनन्। कस्ता ब्रह्ममुनि? जो भन्नुहुन्छ हुए प्रकट कलियुगमे प्रकट आए के हाल। कलियुग 28मा कलियुगमा त्यस्ता ती ब्रह्ममुनि प्रकट हुनेछन् जो ब्रह्म समान छन्, जो ब्रह्मकै जतिको लीला गर्ने, ब्रह्मकै समान, ब्रह्मकै जस्तो पूजा उनीहरूको गरिन्छ। त्यस्ता उत्तम पुरुष बिना और के देवी देव न ध्याय। ती ब्रह्ममुनि यस्ता हुन्छन्, उत्तम पुरुष बिना अरू कसैलाई पूजा आजा अर्चना गर्दैनन्। एक ब्रह्म द्वितीय नास्ति, एकै परब्रह्म परमात्माको उपासना गर्ने हुन्छन्। अकथ कथा नौतन कहे जग सुने पूजे ताए। अनि यस्तो कथा उनीहरूले भन्छन्, यस्तो लीला यहाँ रहस्य उद्घाटन गर्छन्, यस्तो ज्ञानका कुरा भन्छन्, त्यो सुनेर सबै जगतका प्राणीले ती ब्रह्ममुनिको पूजा अर्चना गर्नेछन्। त्यसैले अकथ कथा नौतन कहे, नयाँ नयाँ कथाहरू आजसम्म कसैले नसुनेको भनेर भन्छन्। ये व्यासे नृपसु कही बहुत विविध विस्तार। व्यास महर्षिले राजा जन्मेजयलाई यस प्रकारका कुराहरू भन्नुभएको छ। सो ग्राहक हो या वस्तुको सो लेबे चित ल्याए। जो जिज्ञासु छ, एकदम त्यसलाई प्राप्त गर्ने सुन्ने आकांक्षा राख्दछ भने राम्ररी सुन्नु। ताको वेद उपनिषद हम सब देश मजाए। वेद उपनिषदले पनि भनेको कुरो म सुनाउँछु। तब सबने चित्त मेले ए नहीं कहूँ भन्दाए। अरे ये महात्मा त सबै कुरो भन्छन्। पुराणको साक्षी दिएर राजा जन्मेजयलाई व्यासले सुनाएको कथा सुनाएर भन्छन्। अब हामीले यिनलाई सोध्नु पर्यो। पूछियो धाम क्षेत्र सम्प्रदाय तब जवाफ नै आए। हामीले सबै धाम जति पनि हिन्दुस्तानमा छन्, भारतवर्षमा छन्, ती धामको हामीले सबैले नाम लियौँ, सम्प्रदाय सबै हामीले नाम लियौँ। त्यसैले गर्दा अब यिनलाई सोध्यौँ, यिनको धाम कहाँ हो, सम्प्रदायको नाम के हो, तब यिनलाई जवाफ आउँदैन। अनि उनीहरूले सोधे, त्यहाँका सम्प्रदायवादी विद्वान मनीषी हैन, सबै मनीषीहरूले सोधेछन्, स्वामी विधि सम्प्रदाय के कहो साक्षी देश होए। हे स्वामी महात्माजी, तपाईँ आफ्नो विधि आफ्नो प्रकार कुन सम्प्रदाय हो, के सम्प्रदाय हो करके गर्व बोले। सबै प्रश्न विविध विस्तारपूर्वक प्रश्न गरे। त पछि भन्छन्, शाखा शिखा कहो अपनी फेर कहो सूत्र विचार। तपाईको शाखा के हो, शिखा के हो, अनि सूत्र कसलाई मान्नुहुन्छ, कसरी मान्नुहुन्छ। सेवन अपनो निज कहो, अनि सेवा कसलाई गर्नुहुन्छ, सेवा आफ्नो
फेर कहो सूत्र विचार, सूत्र भनेको के हो, तपाईँ कसलाई सूत्र मान्नुहुन्छ। पछि सेवन अपनो निज कहो, कसको सेवा गर्नुहुन्छ, सेवन गोत्र हजुरको के हो, इष्ट कसलाई मान्नुहुन्छ, और जप कसरी गर्ने, कसको जप गर्ने। तब साधन मन्त्र पुरी कहो, तपाईँ कसरी साधना गर्नुहुन्छ, तपाईँको मन्त्र के हो, तपाईँको पुरी तीर्थ कसलाई मान्नुहुन्छ। कहो देवी प्रताप, तपाईँ कुन देवीको आराधना गर्नुहुन्छ, कुन देवीलाई मान्यता दिनुहुन्छ। शाला कहिए पनि, आफ्नो शाला पनि तपाईँहरूले बताइदिनु पर्यो। जो तीर्थ शास्त्र जो हो, तीर्थ कसलाई मान्ने, शास्त्र कुन शास्त्र मान्नुहुन्छ। ज्ञान कहिए कुल अपनो, आफ्नो कुल ज्ञान केलाई मान्नुहुन्छ, कसरी मान्नुहुन्छ। फल और द्वार प्रकाश, तपाईँ यो सबै गरेको फल प्राप्ति के हो, यसको प्रकाश गर्नुहोस् त महात्माजी। हामीले जसरी बतायौँ त्यसरी नै हजुरले बताउनु पर्यो भनेर महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजलाई त्यहाँका विद्वत समाज, परम आदरणीय सन्त समाजले प्राणनाथजीलाई प्रश्नहरू गर्नुभयो। कहाँ निवास, कौन संप्रदाय, कहो उत्तर प्रश्न उजास, तपाईँ कहाँ के हो, संप्रदाय के हो। अब श्रीजीले उत्तर दिनुहुन्छ। श्रीजी स्वामी श्री प्राणनाथजी महाराजले कृपा दृष्टि बोले तबै सुनो साध सब क्रोध। हे संत महात्मा हो, हे संत समाज, हे विद्वान ऋषि महर्षि ध्यानी तपी जपी सब हजुरहरूले गरेका प्रश्नको म एक एक उत्तर दिन्छु, तपाईहरू सुन्नुहोस्। प्रश्नका उत्तर तुमको देहमा सोहे, हजुरले गरेका एक एक प्रश्नको म उत्तर यहाँ हजुरहरूलाई सुनाउँछु। अकथ भेद अद्भुत यह चित्त दे सुनो तुम सब, यो त अकथ हो, आजसम्म कसैले कथेको थिएन, कसैले सुनाएको थिएन। अद्भुत छ यो रहस्य, यो जान्न सक्न बहुत गाह्रो छ। चित्त दे सुनो तुम सब, चित्त दे करका सुना। भित्री श्रवणबाट सुन्यो भने सुनिन्छ, यो बाह्य श्रवण बाह्य कानबाट सुनेको मात्रै सुनिँदैन। भित्री श्रवण, हाम्रो प्रत्येक अङ्ग दुई छन्। जस्तो यो आँखा दुईटा छन् भने आँखा चारवटा छन्। भित्र जीवको आँखा छन्, अन्तर्मनको आँखा। कान पनि त्यस्तै, भित्री कान र बाह्य कान। मन पनि त्यस्तै छ। यी सबै त्यसैले बाह्यद्वारा होइन, भित्रीद्वारा तपाईँहरू सुन्नुहोस्। कि जो हृदय विचार धरो दोष दिन अब, एक दोष कसैलाई दिने होइन, त्यसरी सुन्नुहोस्। अब स्वामी श्री प्राणनाथजी महाराजले निजानन्द सम्प्रदायको पद्धति, ब्रह्म सृष्टिको पद्धति, प्रणामी धर्मको सैद्धान्तिक पक्षलाई यहाँ उजागर गर्नुहुन्छ। प्रणामी धर्मले कसलाई मान्दछ, यिनीहरूको सिद्धान्त के हो, यो एकदम जान्ने योग्य छ। स्वामी श्री प्राणनाथजी महाराजले विक्रम सम्वत 1735 मा हरिद्वारको कुम्भ मेलामा सबै सन्त समाजलाई दिएको प्रश्नको उत्तर हो। तब यहाँ अब भन्नुहुन्छ प्राणनाथजी, सतगुरु ब्रह्मानंद है, सूत्र है अक्षर रूप, शिखा सदा तिन से परे, चैतन्य चिद जो अनुप। यहाँ भन्नुहुन्छ अब हामी उहाँहरूले गुरु सोध्नु भएको थियो, मन्त्र सोध्नु भएको थियो, सम्प्रदाय के हो भनेर सोध्नु भएको थियो। त्यो प्रत्येक प्रश्नको उत्तर दिनुहुन्छ। सतगुरु ब्रह्मानंद है। प्राणनाथ प्रभुले भन्नुभयो, हाम्रो सतगुरु कृष्ण प्रणामी धर्मावलम्बी निजानन्द सम्प्रदायका सतगुरु ब्रह्मानन्द स्वरूप हुनुहुन्छ। पहिले हामीले गुरुलाई जान्नुपर्छ, त्यसपछि हामी सतगुरुसम्म जान्दछौँ। गुरु भनेको के हो? गुकार अन्धकारो स्यात्, ध्रुकार तन्निरोधक, अन्धकार निरोधित्वा गुरुरित्य विधीयते भनेर शास्त्रले भयो। गुकार अन्धकार, गु भनेको हामी होइन, नेपालीमा त गु भनेको त एकदम घिनलाग्दो कुरो हो। त्यस्तै हुन त अन्धकार पनि गु हो। अन्धकार अरे गुकार अन्धकार स्यात्, ध्रुकार तन्निरोधक, अन्धकार ध्रुव अन्धकारलाई रोक्नेवाला होइन, अन्धकारलाई के गर्नेवाला? रोक्नेवाला। अन्धकार निरोधित्व गुरुरित्य, जसले अज्ञान अन्धकारलाई रोकेर सज्ञानमा लग्छ
लान्छ। अज्ञानतालाई हटाएर ज्ञानको दियो बालिदिन्छ हृदयमा, ज्ञानको प्रकाश गरिदिन्छ। ज्ञानको दियो प्रज्वलित गरेर आफ्नो शिष्यको हृदयलाई प्रकाशित गरिदिन्छ। त्यसको नाम गुरु हो। कति मिठो छ यो कुरो हैन। अन्धकार अज्ञान अन्धकारलाई मेटाएर सज्ञानमा लानु, अन्धकारलाई मेटाएर ज्ञानको दियो हृदयमा प्रज्वलित गर्नु, जसले गरिदिन्छ त्यो गुरु हो। अब गुरुको व्याख्या भएपछि यहाँ त सतगुरुको कुरो आयो। सतगुरु ब्रह्मानन्द है। सतगुरु भनेको गुरुले त्यो गरिदियो भने सतगुरु कसलाई भन्ने? महामती प्राणनाजीले भन्नुभएको छ, सतगुरु साधो वाको कहिए जो अगम कि देवे गम हैन। सतगुरु साधो हे सज्जन मानव, सतगुरु त्यसलाई भन्नु। सतगुरु कसलाई भन्ने? जो अगम कि देवे गम, जो अगम्य छ, जो जान्न नसकिने छ, जो बेहद्द छ हैन। बेहद्द परको ज्ञान जसले बताउँछ ती सतगुरु हुन्। इन उल्टी से उल्टाए के पिया प्रेम करे सनमुख। सतगुरुले के गर्नुहुन्छ? यो उल्टो संसारमा छ। हाम्रा मन चित्त वृत्ति अहं सबै नै उल्टापट्टि कुदिरहेका छन्। हाम्रो मन संसारमा कुदेको छ, हाम्रो आँखा संसारमा देख्न चाहिरहेको छ, कान संसारपट्टि कुदेको छ। त्यसैले यो उल्टा संसारपट्टि कुदेका इन्द्रियहरूलाई सुल्टा बनाएर परमधामपट्टि लगाउनु, परमात्मापट्टि लाउने जसले लगाउँछ तिनको नाम सतगुरु हो। ती सतगुरु कस्ता हुन्छन् त? प्रणामी धर्मका सतगुरु ब्रह्मानन्द। ब्रह्म भनेको पूर्ण ब्रह्म परमात्मा हैन। पूर्ण ब्रह्म परमात्मा एकै हुन्छन्। चाहे कुनै पनि सङ्घ सम्प्रदायका हुन्, चाहे कुनै जाति कुनै धर्मका हुन्, चाहे पाश्चात्य दर्शनको होस्, चाहे पूर्वी दर्शनको होस्, सबैको एउटै हुन्छन्। के एउटै हुन्छ? सतगुरु, धर्म, सत्य। त्यसैले ब्रह्म एक, अनि ब्रह्म र उनको आनन्द स्वरूप, उनको आह्लादनी अभिन्न शक्ति श्यामा महारानी हुनुहुन्छ। श्री राज्य महाराज पूर्ण ब्रह्म हुनुहुन्छ। उनकी आह्लादनी शक्ति श्यामा महारानी। यी दुईको अंशद्वारा देवचन्द्रजीको प्रादुर्भाव यो जगतमा भयो। तिनैलाई हामी सतगुरु मान्छौँ। कति मिठो महामती प्राणनाथले भन्नुभयो, ब्रह्म मात्र होइन, उनकी अभिन्न शक्ति, उनकी आह्लादनी शक्ति श्यामा, इस दुवैको अंश स्वरूपबाट, इनको आवेश शक्तिबाट संसारमा देवचन्द्रजीको रूपले प्रकट हुनुभयो। ऊ हाम्रो सतगुरु हुन्। सतगुरु ब्रह्मानन्द है। अब अगाडि भन्नुहुन्छ सूत्र है अक्षर रूप। सूत्र भनेको सम्बन्ध जोडिनु। जसरी कुनै फुलमा भित्र केले जोडेको हुन्छ? एउटा फुल अर्को, अर्को फुल अर्कोले एक धागो हुन्छ, त्यसलाई सूत्र भनिन्छ। धागोलाई सूत्र भनिन्छ। त हाम्रो सबै सुन्दर साथको ती ब्रह्मसित सूत्र जोड्ने सूत्र हैन। ती को हुन् भन्दा अक्षर ब्रह्म हुन्। अक्षर ब्रह्मले यो संसारको सृष्टिको रचना गरे। सृष्टिको रचनामा ब्रह्म आत्माहरू जगतमा आए। त्यसैले ती अक्षरले के गरे? परब्रह्म परमात्मासँग जोड्ने, परमात्मासँग सम्बन्ध राख्ने एक सूत्रधारको कार्य गरेको हुनाले हाम्रो सूत्र चाहिँ के हुन्? अक्षर ब्रह्म हुन्। अक्षर ब्रह्म भनेको जो क्षर र अक्षर। क्षर भनेको नाशवन्त जगतको मालिक र अक्षर भनेको अविनाशी तत्त्व हुनुहुन्छ। कुटस्थ भनेको छ। ती अक्षर ब्रह्म नै हाम्रो सूत्रधार हुन्। शिखा सदा तिनसे परे चैतन्य चिद जो अनुप भन्नुहुन्छ। शिखा सदा, शिखा भनेको सर्वोच्च स्थान। जस्तो मनुष्यको शरीरमा शिखा भनेको टुप्पीलाई भनिन्छ। टुप्पीदेखि माथि अरू कुनै चिज हुँदैन हैन। हाम्रो घुँडादेखि माथि पेट भयो, पेटदेखि माथि छाती भयो, छातीदेखि माथि गला भयो, गलादेखि माथि अनुहार भयो, आँखाहरू नाक मुख सबै अनुहार भयो, अनुहार शिर टाउको, त्यहाँदेखि माथि के हुन्छ? टुप्पी हुन्छ। त्यो टुप्पीलाई शिखा भनेर भनिन्छ। त्यहाँ माथि अब शरीरको अन्तिम, त्योदेखि अगमाथि केही छैन। त्यसैले यहाँ भन्नुहुन्छ शिखा सदा तिनसे परे। तिनसे भने ती अक्षर ब्रह्मदेखि पर अक्षरातीत ब्रह्म हुनुहुन्छ। क्षरतीत अक्षरतया अनि अक्षरातीत कहवाए। आपणे जाऊँ तेणे ठामे त्यहाँ अटकले केमा पहुँचाए?
प्राणनाथजी भन्नुहुन्छ क्षरतीत अक्षरतया। यो क्षर ब्रह्माण्डदेखि पर अक्षर ब्रह्म हुनुहुन्छ अनि अक्षर ब्रह्मदेखि पर अक्षरातीत ब्रह्म हुनुहुन्छ। त्यहाँ हामीले जानु परेको छ। त्यहाँदेखि पर के छ भन्दा अक्षरदेखि पर अक्षरातीत ब्रह्म, त्यहाँदेखि पर नि त, त्यहाँदेखि पर छैन। त्यसको सिमाना छैन, त्यसैले असीम भनियो। त्यो द्वैत छैन, त्यसैले अखण्ड अद्वैत भनियो हैन। त्यस्तो अखण्ड धामलाई शिखा सदा तिनसे परे। ती कस्तो हुनुहुन्छ? ती पूर्ण ब्रह्म परमात्मा चैतन्य चिद जो अनुप चिदघन स्वरूप हुनुहुन्छ अरे। चिदघन चैतन्यमय, उहाँको हर पर उहाँको त्यो धाममा त्यहाँको पत्थर पानी ढुङ्गा माटो त्यो सबै चैतन्यमय छ। यहाँको जस्तो ढुङ्गो एक ठाउँमा राख्यो भने रहँदैन, तर सबै आफ्नो आफ्नो मर्यादामा बसेका हुन्छन्। मर्यादा कसैले तोड्दैन। ढुङ्गोको ठाउँमा रहन्छ, तर उसलाई बोलायो भने ढुङ्गोबाट पनि आवाज आउँछ। रुख आफ्नो ठाउँमा बसेको हुन्छ, तर रुखलाई बोलायो भने हजुर जी यहाँ म के सेवा गरौँ भन्छ रुखले पनि, तर ऊ आफ्नो मर्यादालाई उल्लङ्घन गरेर अरू कहीँ जाँदैन। त्यस्तो चैतन्यमय छ, चिदघन स्वरूप छ अनि अनौपचारिक उपमा कसैले दिन सक्दैन। पूर्ण ब्रह्म परमात्माको उपमा कसले दिन सक्ने? कसैले जस्तो संसारका साधारण चिजको आँखाको नयन कसैले कमल नयन कमलको उपमा दिन्छन् हैन। यस्तो उपमादेखि रहित हुनुहुन्छ ती परमात्मा, ती सूत्र हाम्रो शिखा। त्यसैले भन्नुहुन्छ अब त्योदेखि पर हाम्रो सेवन है पुरुषोत्तम। हामी सेवा कसको गर्छौँ? बिहान बेलुका, बिहान पनि बेलुका पनि, दिउँसो पनि 5 खेप हामी आरती लगाउँछौँ, 5 खेप भोग व्यञ्जन हामी टक्राउँछौँ परमात्मालाई। त्यो कसको सेवा हो? हाम्रो सेवन है पुरुषोत्तम। उत्तम पुरुषको सेवा हामी गर्दछौँ। उत्तम पुरुष भनेर कसलाई भन्ने भनेर गीतामा श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ। उत्तम पुरुषस्तु अन्य द्वामिमौ पुरुषौ लोके क्षराक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते। उत्तम पुरुषस्तु अन्य, यी दुई पुरुष छन् अरे, क्षर र अक्षर। त्योदेखि पर उत्तम पुरुष अर्को हुनुहुन्छ जसलाई परमात्मा इति उदारित परमात्मा भनिएको छ। पूर्ण ब्रह्म परमात्मा ती अक्षरातीत ब्रह्मलाई भनेको रहेछ हैन। उत्तम पुरुषस्तु अन्य परमात्मा इति उदारित परमात्मा भनेर भनिन्छ हो। ती उत्तम पुरुष हुन्। त्यहाँदेखि अर्को कुनै पुरुष छैन, त्यहाँदेखि पर कुनै अर्को ठाउँ छैन, कुनै अर्को धाम छैन, कुनै अर्को दिव्य लीलाहरू छैनन्। ती अन्तिम किनारा त्यस कारणले हामी तिनको सेवा गर्दछौँ। त्यस्ता पुरुष ती अद्वैत छन्, ती अविनाशी छन्, ती अजर अमर छन्। तिनको धाम अखण्ड छ। त्यहाँको लीलाहरू, यावत लीलाहरू सबै अखण्डै अखण्ड आनन्द दिनेवाला छ। त्यसैले हामी त्यस्ता पुरुषोत्तमको सेवा गर्छौँ। अब गोत्र चिदानन्द जान प्राणनाथ प्रभु भन्नुहुन्छ सन्त समाजलाई, हे सन्त समाज विद्वान हो, हजुरहरू सुन्नुहोस्। हाम्रो गोत्र भनेको चिदानन्द हो। चिद घन स्वरूप पूर्ण ब्रह्म परमात्मा र आनन्द घन स्वरूप श्यामा महारानी, यी दुईटाबाट हाम्रो धर्मको उत्पत्ति भएको छ। गोत्र भनेको त्यसलाई भनिन्छ जुन ऋषिको द्वारा जुन परम्परा चलेर आयो, जसको कसैको वशिष्ठ गोत्र हुन्छ, वशिष्ठ ऋषिद्वारा तिनका सन्तान परम्परामा सन्तानमा क्रमबद्ध आएको छ। कसैको महतगोल्य हुन्छ, कसैको भरद्वाज गोत्र हुन्छ। भरद्वाज ऋषिद्वारा जुन सन्तान परम्परा आयो अहिलेसम्म त्यसलाई भरद्वाज गोत्र भयो। गोत्र भनेको मूल उद्गम स्थान। जसरी गङ्गा गङ्गोत्रीबाट उत्पन्न भएको छ, गङ्गाको मूल उद्गम स्थान गङ्गोत्री हो। जमुनाको मूल स्थान के हो? जमुनोत्री हो। त्यस्तै सारा विश्वका मानव ऋषि महर्षिहरूको उत्पत्ति स्थानलाई गोत्र भनिन्छ भने हाम्रो यो निजानन्द सम्प्रदायको गोत्र के रहेछ? गोत्र चिदानन्द जान, चिदघन स्वरूप पूर्ण ब्रह्म परमात्मा अक्षराति श्रीकृष्ण चिदघन स्वरूप हुनु अनि आनन्द घन उनी चिदघन स्वरूप आको
आह्लादनी शक्ति श्यामा महारानी उहाँ पनि परिपूर्ण हुनुहुन्छ। उहाँ दुईबाट यो सम्प्रदायको उत्पत्ति भएको हो। त्यसैले हाम्रो गोत्र चिदानन्द हो। क्या मिठो जवाफ स्वामी श्री प्राणनाथजी महाराजले दिनुहुन्छ। परम किशोरी इष्ट है, हाम्रो इष्ट देवी को भन्दा परम किशोरी, किशोर अवस्था की दिव्यताले झलझलाकार आनन्दमय दिव्यता त्यहाँ झल्किन्छ। इष्ट भनेको कहिल्यै पनि खराब नचाहने, कसैलाई पनि आफ्नो सन्तान त के अरूलाई पनि खराब नचाहने, नराम्रो नसोच्ने, नराम्रो नहोस् भन्ने, त्यस्तो खारेर सबैलाई राम्रै राम्रो होस्, भलो होस्, राम्रो होस्, सबैको उन्नति विकास होस् भन्ने जसले चाहना गर्छ त्यसको नाम इष्ट हो। त्यसैले यहाँ हाम्रो इष्ट परम किशोरी, किशोर अवस्थाकी हुनुहुन्छ। बालदेखि पौगण्ड किशोर अवस्था आउँछ, बालपछि किशोर अवस्था, उहाँ अवस्थामा किशोर अवस्था हुनुहुन्छ। त्यस्तै दिव्यताको एक बिम्ब, एक पुञ्ज त्यस्तो हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ परम किशोरी इष्ट, जो तिनै नि श्यामा महारानी हुन्। संसारमा उहाँ राधाको रूप लिएर आउनुभएको थियो। तिनै राधा महारानी नै हाम्री इष्टदेवी हुन् भनेर प्राणनाथजीले बताउनुभयो। को इष्टदेवी? राधा। हाम्रो सजिलो बुझ्ने भाषामा, सांसारिक भाषामा हामीले कृष्ण राधा भनेर जान्छौँ। ती राधा चाहिँ हाम्री इष्टदेवी हुन्। तिनै राधालाई परब्रह्म परमात्मा अक्षरातीत कृष्णकी आह्लादनी शक्ति मानेको छ, ती किशोर अवस्थाकी मानेको छ। त्यसैले परम किशोरी इष्ट है। पतिव्रता साधन मान, हाम्रो साधन के हो? अब भन्छन् अनुष्ठान गर्नुपर्छ, साधना गर्नुपर्दछ, परमात्मा प्राप्तिको लागि, सुख अखण्ड आनन्दको लागि साधना गर्नुपर्छ भनेर भनेको हुन्छ। त्यसैले अब यहाँ साधना के हो हाम्रो? ती परमात्मालाई प्राप्त गर्ने साधना भन्दा पतिव्रता, यो मेन कुरो भएको छ यहाँ एकदम। हुन त सबै पद्धति हाम्रा अमूल्य अकाट्य छन्, दिव्य छन्, तर पतिव्रता साधना मान, पतिव्रता धर्म। जसरी एक विवाहित नारीले आफ्नो पतिलाई आफ्नो पति मानेको हुन्छ, तर आफ्ना देवर जेठाजु सासू ससुरा सबैको सेवा गर्छिन्, तर पतिसित जुन व्यवहार हुन्छ त्यो अरूसित हुँदैन। पतिव्रता स्त्रीको धर्म त्यो हो। जस्ती पनि हाम्रा सन्त महात्मा ऋषिहरू भए, यदि मोक्ष प्राप्त गर्नु छ भने पतिव्रता धर्म अपनाउनै पर्छ, पतिव्रता भक्ति गर्नै पर्छ। श्री कृष्णले पनि यसैलाई अनन्य भक्ति भन्नुभयो। अनन्यश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्यवियुक्तानां योगक्षेम वहाम्यहम्। हे अर्जुन, तिमी मेरो मात्र स्मरण गर, ममा चिन्तन गराऊ, ममा मन लगाऊ, तिम्रो सब कार्य सिद्ध हुन्छ। 10 पट्टि कुद्यौ भने त्यो व्यभिचारिणी भक्ति भयो। एक पतिव्रता भक्ति, अर्को व्यभिचारिणी भक्ति भनिन्छ। एक पतिव्रता जो स्त्री नारी हुन्छ, उसले आफ्नो पतिसँग जो व्यवहार गर्छन् सबैसित त्यही व्यवहार गर्न थालिन् भने ती नारीको, ती स्त्रीको केही इज्जत हुँदैन समाजमा। त्यसलाई कुल्टा भनिन्छ, बेश्या भनिन्छ। हाम्रो भाषामा, यो सांसारिक भाषामा त्यस्तो हुनु हुँदैन। भक्तिमा पनि अनन्यता चाहिन्छ। एक परमात्माको भक्ति गर्ने, एकमा आस्था राख्ने, एकमा निष्ठा राख्ने, एकको भक्ति भजन गर्ने, त्यसलाई पतिव्रता भनिन्छ। आज यहाँ मान्नु सबैलाई, जस्तो एक पतिव्रता नारीले देवरलाई को सेवा गर्या हुन्छ, जेठाजुको सेवा गर्या हुन्छ, पाहुनाहरूको पनि सेवा गरेको हुन्छ, आगन्तुक मेहमानको सेवा गर्या हुन्छ, तर पतिको जस्तो व्यवहार अरू कसैसित हुँदैन। त्यस कारणले हाम्रो भक्तिमा पनि गणेशजीलाई पनि हामी नमन गरिदिउँ, प्रणाम गरिदिउँ। शिवजीलाई गएर फुल बेल चढाइदिउँ, केही फरक परेन। तर जप र ध्यान एकको हुनुपर्दछ। एक परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण, उहाँको जप हामीले गर्नुपर्छ, उहाँको ध्यान हामीले गर्नुपर्छ, उहाँको प्रसाद हामीले ग्रहण गर्नुपर्छ। त्यसलाई पतिव्रता धर्म। मीरालाई जब मीराको विवाह भयो, विवाह भएपछि मीराको सासूले हिँड मीरा, तिमी हाम्रो घरमा बुहारी भएर आएकी छौ, अब तिमीले गएर देवीको पूजा गर्नुपर्छ। हाम्रो कुल देवी हुन्,
ती कुलदेवी मीराले भन्दिन्छन् मन्दिरमा गए मीराले स्पष्ट भन्दिन् नहीं हम गोर्याजी नहीं पूजा अनदेव परम स्नेही गोविंदो थे कोई जन मारो भे। मीराले यो शब्द वाक्य भन् हे माता हे मेरी सासू हे मेरी आमा म एक न त हाम्रो यो कुलदेवी भनेर गोराजी माताको पूजा गर्दा रहेछन् गोराजीलाई गर्दिन म अन्य देवी देवताको पूजा अर्चना म गर्दिन मेरो परम स्नेही गोविंद गिर मेरे तो गिरधर गोपाल दूसरा न कोई एक गोपालको सिवाय म अरू कसैको भजन भक्ति जप तप ध्यान म गर्दिन म पूजा गर्दिन भनेर पूजाबाट उनी निस्किन्। मीराले हेर्नु त आफ्नो एक पति मैले एक पति मानिसकेका छ मेरो गिरधरलाई मेरो गोपाललाई तिनै गोपालको मात्रै म पूजा गर्छु कुनै देवी देवताको पूजा म गर्दिन। आहा कति मिठो जवाफ मीराले दिएको छ। उनको जीवनी उनको चरित्रमा हामीले हेर्न पाउँदछौँ। त्यसैले गर्दाखेरि पतिव्रतापण सेविए नवथाय बेस्या जेम एक मेलिने अनेक कीजे तेथी धनवट थाए के। प्राणनाजीले यो वाक्य भन्नुभयो यो चौपाई भन्नुभयो हे मानव हो मानव मात्रलाई उपदेश दिनुहुन्छ यदि तिमीहरू भक्ति गर्दछौ भने अनन्य भक्ति गर। एक पतिव्रतापण सेविए पतिव्रताको जस्तो भक्ति गर नथाय बेस्या जेम बेस्याको जस्तो भक्ति नगर्नु। आज एउटालाई गएर ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भन्छ अर्को भोलि ओम गङ्गणपते नमः ओम गङ्गणपते नमः। यसरी अनेकमा गइयो भने एक पनि जान्छ अनेक पनि जान्छ। हाम्रो हातमा हात लाग्यो शून्य मात्रै हुन्छ। त्यसैले एकलाई मान्नु एकलाई जान्नु हाम्रो भनाइ छ कि हाम्रा सन्त महात्माले भनेको छ एक ग्रन्थलाई मान्नु एक पन्थलाई पन्थ भने बाटो सम्प्रदाय एक सम्प्रदायमा रहनु एक ग्रन्थ एक पन्थ एक कन्थ भनेको मालिक स्वामी एकलाई मान्नु एक सन्तलाई मान्नु 10तिर हामी कुद्यौँ भने हाम्रो व्यभिचारिणी भक्ति हुन्छ। त्यसै कारणले एक पूर्ण ब्रह्म परमात्मालाई हामीले मान्नु पर्दछ। जसरी हाम्रो तुलसीदासजी हैन रामायणमा तुलसीदासजी बहुत उत्कृष्ट विद्वान पनि र सन्त पनि भक्ति उहाँको अनन्य भक्ति थियो राम भगवान प्रति अनन्य भक्ति थियो। एक दिन तुलसीदासजी घुम्दै घुम्दै मथुरामा पुग्नुभयो। मथुरामा पुगेपछि गएर मथुरामा कृष्ण मन्दिरमा गएर ठिङ्ग उभिनु भएछ। न हात जोड्नुहुन्छ न झुकेर प्रणाम गर्नुहुन्छ। पुजारीले भन्दैछन् त्यहाँ ए तुलसीदासजी तपाईँ के हो यस्तो महान कृष्णको मन्दिरमा आउनुभएको छ न तपाईँ झुक्नुहुन्छ न प्रणाम छ न अभिवादन छ न नमस्कार छ के हो यस्तो यो भन्दा तुलसीदासले बडा मिठो गरी एक बताइदिएछन् हैन। के बताउँछन् तुलसीदासजी भने भले बिराजो ना तुलसी मस्तक तब नमे जब धनुष बाण लिए हाथ। अरे आजको जो शोभा कृष्णको जो शोभा छ अत्यन्त सुन्दर छ मनमोहक छ हैन। तर तुलसीको मस्तक तुलसीको शिर त त्यहाँ झुक्छ जब धनुष बाण लिए हात। हे परमात्मा कृष्ण तपाईँ हुनुहुन्छ मेरो इष्टदेव राम हो। राम धनुष बाण लिएर तपाईँ आउनुभयो भने मेरो शिर झुक्छ नवा शिर झुक्दैन। कहा कहूँ छवि आज कि भले बिराजो नाथ। तुलसी भन्छन् आहा कस्तो छवि कस्तो शोभायुक्त कहा कहूँ छवि आज कि भले बिराजो नाथ बहुत राम्रो सिंहासनमा विराजमान हुन्। तर तुलसीको एक काट्य नियम छ एक साधना छ तपाईको जब धनुष बाण तपाईको बन्सरी छोडेर धनुष बाण लिनुहोस् अहिले तुलसीको शिर झुक्दछ। यो पतिव्रता धर्मको स्पष्ट तुलसीदासले पनि हामीलाई बताउनु भयो। प्राणनाजी भन्नुहुन्छ हाम्रो धर्म त पतिव्रता धर्म हो। एक परब्रह्म परमात्मालाई शिर दिने एक परमात्माको पूजा गर्ने एक परमात्माको मन्त्रको जाप गर्ने एक परमात्माको ध्यान गर्ने एक परमात्माको जप गर्ने। अब सबै मन्दिरमा जानु त्यसका लागि कोही नाइ छैन। अरू देवताहरूमा गएर पनि हात जोडिदिनु प्रणाम गरिदिनु एक पत्ता फूल चढाइदिनु त्यसमा पनि केही छैन।
तर मन्त्रको जाप ध्यान जप तप एकै परमात्माको हुनुपर्दछ। मीराको इतिहासलाई हेरौँ, तुलसीको इतिहासलाई हेरौँ, अरू सन्त महात्माको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि सबैले पतिव्रता धर्मलाई शिरोपाउ गरिदिएको छ। गीताले पनि हामीलाई त्यही नै बताएको छ, न अन्य भाव इति अनन्य, अन्यमा भाव मन नलगाउनु यही नै अनन्य भावको भक्ति हो भनेर यहाँ भन्नुहुन्छ। अनि भन्नुहुन्छ पतिव्रता साधन मान, हाम्रो साधन है यो पतिव्रता साधन। हाम्रो साधन भने के हो? परमात्मालाई प्राप्त गर्ने बाटो साधन हो यो भनेर भन्नुहुन्छ। पतिव्रता साधन मान श्री जुगल किशोरको जाप है मन्त्र तारतम्य सोही। हेर्नु, विचार गर्नु सुन्दर साथजी, हामी मन्त्रको जप र नामको जप दुईटा छन्। एक मन्त्र जप हुन्छ, अर्को पर आफ्नो इष्टदेवको नाम जप हुन्छ। यहाँ भन्नुहुन्छ श्री जुगल किशोरको जाप। जुगल किशोर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत र उहाँकी आह्लादनी शक्ति श्यामा महारानी राधा महारानी उहाँको मन्त्र जाप गर्नुपर्दछ। जप हमेसा 24 घण्टा हैन, जप चलिरहनुपर्छ। अनहद जप हामीले गर्न सक्यौँ। श्वास श्वास निज नाम जपो वृथा सासम त खोइ। निज नाम भनेको त्यो 16 मन्त्रलाई मात्र निज नाम भन्या होइन, त्यो त राजश्यामाजी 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 राधा कृष्ण यो नामको जप हो। यो हाम्रो जप हुनुपर्दछ। त्यसपछि भन्नुहुन्छ श्री जुगल किशोरको, जुगल किशोरको दुवैको नाम जप हुनुपर्छ, दुवैको नाम त्यसमा आउनुपर्दछ। अनि मन्त्र हाम्रो के हो? तारतम्य मन्त्र। जो परब्रह्म परमात्माले यो धरतीमा 1678 मा आएर निजानन्दचार्य सद्गुरु देवचन्द्रजी महाराजलाई 16 अक्षर मन्त्र दिनुभयो, त्यो नि तारतम मन्त्र हो। त्यसको 16 अक्षर, यो 16 अक्षरको 16 लाख जप हुनुपर्छ यसलाई सिद्ध गर्नको लागि। तर नाम जपलाई हमेसा सिद्धि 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 भइरहेको हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ के मन्त्र तारतम्य सोय, मन्त्र तारतम्य, तारतम्य मन्त्र। मन्त्रले मनलाई शान्ति दिन्छ, मन्त्रले मोक्ष दिन्छ। मन्त्रको जाप अति उत्तम जाप हो। 16 तारतम्य महामन्त्र। कोही 8 अक्षरको हुन्छ, कोही 12 अक्षर 12 अक्षरको हुन्छ। जसरी गायत्री 24 अक्षरको छ भने हाम्रो तारतम्य महामन्त्र 16 अक्षरको छ। अब यी मन्त्रहरू वेदबाट लिएका कतिपय मन्त्र छन्। वेदका सबै ऋचाहरू मन्त्रै मन्त्र मन्त्रै मन्त्र हुन्। कोही उपनिषदबाट लिएका मन्त्र हुन्छन्, कोही ऋषि महर्षिले बनाइदिएका मन्त्र हुन्छन्, कोही तन्त्र मन्त्रबाट लिएका, कोही गुरुहरूले आफ्नै नामको पनि मन्त्र जप गराउँछन्। त्यसैले यो मन्त्रता साक्षात् मन्त्र हाम्रो तारतम्य मन्त्र। मनलाई स्थिर राख्ने, मन धेरै चञ्चल छ, मन धेरै चञ्चल छ। यो मनलाई स्थिर राख्नको लागि मन्त्रको जाप आवश्यक पर्दछ। त्यसैले यो मन्त्र के हो? तारतम्य महामन्त्र 16 अक्षरी। यो साक्षात् पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको द्वारा उहाँको मुखारबिन्दबाट विनिश्रित यो तारतम्य महामन्त्र हो। अरू मन्त्र मैले पहिले भने वेदद्वारा लिएका छन्, उपनिषदहरूद्वारा लिएका छन्, ऋषि महर्षिले बनाएका मन्त्र हुन् अनि आफ्ना गुरुहरूले बनाएका। तर यो मन्त्र साक्षात् पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको मुखारबिन्दबाट विनिश्रित मन्त्र हो। यस्तो महामन्त्र तारतम्य मन्त्र हो। हामी यो तारतम्य मन्त्रको जप पनि गर्छौँ, जुगल किशोरको जप पनि गर्दछौँ। ब्रह्म विद्या देवी सै पुरी नौतन मम जोय। अब तपाईहरुले सोध्नुभयो तपाई कुनसी देवीलाई मान्नुहुन्छ? ब्रह्म विद्या देवी, ब्रह्म विद्या नाम गरेकी देवी छन्। हजारौं देवी देवतामा ब्रह्म विद्या देवी छन्, जुन देवीले जुन देवीको ज्ञानद्वारा हामी ब्रह्मलाई जान्न सक्दछौँ। ब्रह्मलाई जान्न धेरै कठिन छ। शास्त्र पुराणहरू पनि वेदले पनि नेति नेति कही वेद निरूपा निजानन्द निरूपादि अनुपा शम्भो विरञ्ची विष्णु भगवान उपजै जाते अंश चेनान।
हैन। वेदले पनि नेति नेति कर वेद निरूपा, परमात्माको खोज गर्नको लागि, परमात्माको सुगन्ध बय लिनको लागि अगाडि बढ्दा उनले वेदले पनि नपाएको हुनाले नेति नेति न इति न इति, यति मात्रै होइन, यति मात्रै होइन, यहाँदेखि अगाडिको सुगन्ध मलाई आयो, यहाँदेखि अगाडिको केही न केही सुगन्ध मै पाएँ, तर मैले प्राप्त गर्न सकिनँ, त्यो सुगन्धलाई पक्रिन सकिनँ। त्यसै कारणले वेद वापस आए, वापस आएपछि वेदको नाम निगम भयो हैन। वेद अगम कहे उल्टे पीछे, वेद अगम अगम अगम, परमात्मा अगम्य छन्, जहाँ थाहा भएन, थाहा पाउन सकेन, ताथे नाम निगम धराया, वेदको नाम पनि निगम पारिएछ। वेदलाई निगम भनेपछि के जान्नु, वेद भयो। किन निगम भन्दा त्यो चाहिँ कसैले भन्दैन, वास्तवमा कुरो यो रहेछ। निगम कसरी भयो भन्दा उनले ब्रह्मको खोज गर्नका लागि हजारौँ वर्षसम्म दौड लगाए, तर वेद थाहा नपाएपछि निगम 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 भनेर पायो वेदको नाम। त्यसै कारणले यहाँ ब्रह्म विद्या, त्यो ब्रह्म विद्याले ती ब्रह्मलाई जानकारी गराउँदछन्। त्यसैले ब्रह्म विद्या नामकी देवी हामी देवी मान्दछौँ। ब्रह्म विद्या देवी सही पुरी नौतन मम जोए। अब नौतन पुरी हामी सबै उहाँहरूले सोध्नुभयो तपाईँ कुन पुरीलाई मान्नुहुन्छ? प्राणनाथ प्रभु भन्नुहुन्छ हामी नौतन पुरीलाई मान्छौँ। के हो नौतन पुरी? के हो भन्दा यो आजसम्म यो ज्ञान कहीँ आएको थिएन। नूतन ज्ञान, नौतन ज्ञान, अत्यन्त पावन नाम चाहिँ यो नौतन पुरीमा प्रकट भएको हो। यहाँ सद्गुरु देवचन्द्रजी महाराज 25 वर्षसम्म रहेर यही तारतम महामन्त्रको प्रचार प्रसार गर्नुभयो, त्यो ज्ञानको प्रचार गर्नुभयो। यही नौतनपुरीमा तारतम अवतरण भएको हुनाले नयाँ ज्ञान, नयाँ मन्त्रको यहाँ आविष्कार भयो, अवतरण भयो। त्यसैले त्यो धामलाई हामी नौतनपुरी धाम भन्छौँ। त्यही धाममा स्वामी श्री प्राणनाथजी महाराज आखरी बुद्ध निष्कलङ्क अवतार प्राणनाथजी पुरी नौतन मम जोए। महामती स्वामी श्री प्राणनाथजी महाराजले नौतनपुरीको विषयमा भन्दै हुनुहुन्छ। किन नौतनपुरी भन्दा यहाँ तारतमको अवतरण भयो, स्वयं प्राणनाथजी प्रभु यहाँ उहाँको प्राकट्य भयो, बुद्ध अवतार स्वरूप यहीँ सो बुद्धजी बुद्ध जाग्रतले प्रकटे पुरी नौतनमा सो बुद्धजी यहाँ प्रकट हुनुभयो। र त्यसैले प्राणनाथजीले आफ्नो मुक्त कण्ठले भन्नुभयो, पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई धन धन। ये मध्य जे पुरी कहावे नौतन जेहनु नाम, उत्तम 14 भवन में जहाँ वाला नु विश्राम। प्राणनाथजी भन्नुहुन्छ यो प्रणामी धर्मको बिउ नौतनपुरीमा सुरु भएको हो। अनि उत्तम 14 भवनमा 14 लोक ब्रह्माण्डमा सबैभन्दा उत्तम यो स्थान हो नौतनपुरी। त्यसैले नौतनपुरीलाई हामीले पुरी मानेको छ। पुरी नौतन मम जोए। अब भन्नुहुन्छ 7800 पख शाखा सही साला है गोलोक। 7800 पख शाखा, हाम्रो पख शाखाका 108 पक्ष छ, 108 सिँढी छ। भक्तिका सिँढीहरू 108 छन्। ती 108 सिँढी पार गरिसकेपछि हामी त्यो दिव्य धाममा पुग्न सक्छौँ। त्यो अक्षरातीत धामधनीको त्यो दिव्य अखण्ड परम धाममा हामी 108 सिँढीलाई उल्लङ्घन गरेर जान सक्छौँ। ती सिँढी कस्ता छन् भन्दा त एक त 9 प्रकारका भक्ति छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्यम आत्मा निवेदन। यी 9 प्रकारका भक्ति। 9 प्रकारको भक्ति पनि सगुण भक्तिभित्र पर्दो रहेछ। भक्ति त वास्तवमा 3 प्रकारका भक्तिका त्रिधा प्रोक्ता सगुणा निर्गुणा परा। सगुण भक्ति, निर्गुण भक्ति र पराभक्ति। सगुण भक्तिभित्र 9 भक्ति छन्। ती 9 अनि निर्गुणमा अष्टाङ्ग योग भक्ति 8 प्रकारका भक्तिहरू छन्। र पराप्रेम लक्षणा भक्ति यो उत्तम भक्ति यसलाई भनिन्छ। त्यसकारणले यी भक्तिहरूको यस्तो छ। 108 पक्ष भनेको 9 प्रकारका भक्ति श्रवण कीर्तन स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मा निवेदन।
यो 9 प्रकारका भक्ति छन्। यो 9 प्रकारका भक्तिलाई पुष्ट, प्रवाह र मर्यादा रूपले हामी गर्न सक्छौँ। पुष्ट भावले, जहाँ अपुष्ट छैन, पुष्ट भाव सधैँभरि निरन्तरता रूपले हामी भक्ति गर्दछौँ। अनि अर्को मर्यादा भावले गर्दछौँ। मर्यादा आज जाने भोलि नजाने यस्तो मर्यादा, एउटा के गर्नु नगई भएन, समाजले भन्छ, गाउँले भन्छ, भक्ति जप तप ध्यान मन्दिरमा जाउँ सेवा गरौँ नभए भन्छन्, मर्यादा हो। अनि पुष्ट भावले मैले गर्नै पर्दछ, मेरो कर्तव्य हो, मैले नगरे कसले गर्ने, यो भावले जो भक्ति गरिन्छ, सेवा गरिन्छ, त्यो पुष्ट भावको भक्ति भयो। मर्यादा भयो अप्रवाह। म बाटो हिँड्दै थिएँ, बाटामा यता आउँदै थिएँ, मेरो साथीले भन्नु, अरे चल न यार, त्यहाँ मन्दिर छ, जाउँ त हिँड भनेर हात समातेर तानो। तानेपछि म उसको लहै लहैमा लागेर आएँ। यो मर्यादा आफ्नो यस प्रकारले भक्तिको छ। यी भक्ति पुष्ट, प्रवाह, मर्यादा 9 प्रकारका भक्ति जुन छन्, यी 9लाई 3ले गुणा गर्दा 27 पक्ष हुन्छ। यो 27 पक्ष भक्ति भनेको स्वर्गसम्मको साधना रहेछ। अब 27 पक्षमा सत, रज, तम 3 गुणले गुणा गर्नु। सत भावको भक्ति हुन्छ, रजो भावको भक्ति हुन्छ, अनि तम भावको। जस्तो तम भावले कसले भक्ति गरेको थियो, रावणले भक्ति गरेको जुन छ त्यो तमोगुणी भक्ति छ। कंसले भक्ति गरे त्यो पनि तमोगुणी भक्ति हुन्छ। त्यस्तै प्रकारले हैन, सतो भावले भक्ति गर्ने गोपीहरू छन्, रजो भावले भक्ति गर्ने ईश्वरी सृष्टिहरू दुनियाँका सन्त महात्मा ऋषि महर्षि छन् भने तमो भावले भक्ति गर्ने पनि दुनियाँमा छन्। यी सत, रज, तम 3 गुणले भाग गर्दा 27लाई 3 गर्दा 81 भयो। 81 पक्ष भए। 81 श्रेणी हामीले पार गऱ्यौँ 7800 पक्षमा। अब 81 पछि 82मा पक्ष 81 पक्षपछि 82मा पक्ष सन्त वल्लभाचार्य, रामानुजाचार्य, निमानुजाचार्य, उहाँहरूको दिव्य भक्ति अत्यन्त उत्तम भक्ति छ, त्यो उहाँहरूको भयो। अनि 83मा भक्ति छ पञ्चवासना, जो पञ्चवासनाको कथा अस्ति गरियो। यी पञ्चवासनाले पनि भक्ति गरेको छ। सुखदेव मुनिले भक्ति गरेका छ, सनकादिकले। भगवान विष्णुले भक्ति गर्नुहुन्छ, नारायण भगवान। शिवजीले पनि भक्ति गर्नुहुन्छ परमात्माको। यी सब पञ्चवासना भनेर भनिन्छ। ती पञ्चवासना 83मा श्रेणीमा पुग्नु भएछ। त्यसपछि 25 पक परमधाम छ। 25 पक परमधाममा धाम तलाउ कुञ्ज बन जोए, मानिक नेहेरे बनकी सोहे, पश्चिम चौगान बडो बन कहिए, पुखराजी जमुनाजी लइए, 8 सागर 8 जिमी के, ये 25 पक्ष श्री धाम धनी के। यी 25 पग भयो। अब 83 र 25ले 108 भयो। यस प्रकारको भक्तिको श्रेणी हामी चढ्दै 108 पग स्टेप चढिसकेपछि हामी मूल मिलावामा पुग्दछौँ। मूल मिलावा भनेको परब्रह्म परमात्माको खिलवत खाना हो। मूल मिलावा भनेको ती पूर्ण ब्रह्म परमात्माका अभिन्न शक्तिहरू, ब्रह्म आत्माहरू सिवाय मूल मिलावमा अरू कोही जान सक्दैन। त्यस्तो मूल मिलाव। यसरी 108 सिँढी पार गरेपछि हामी त्यो अखण्ड दिव्य धामको परमधामको मूल मिलावामा प्रवेश गर्दछौँ। त्यसैले 7800 पख शाखा सही, शाला है गोलोक। शाला भनेको धर्मशाला हैन। सबैभन्दा पहिली ब्रह्म आत्माहरू यो संसार दुःखरूपी खेलमा आए। ब्रह्म आत्माहरू खेलमा आउँदा ब्रजमा आए। त्यो ब्रजका सामग्रीहरू यावत सामग्री, त्यहाँको नदी, त्यहाँको नाला, त्यहाँको गाई, त्यहाँको सब ग्वाल बालहरू, त्यहाँको सबै जमिन सबै गोलोक धामबाट आएको हो। त्यहाँ आएर हामीले ब्रह्म आत्माहरूले लीला गर्नुभयो 11 वर्ष 52 दिनसम्म। त्यसैले त्यसलाई हामीले शाला भनेर महामती प्राणनाजीले बताइदिनु भयो। सबैभन्दा पहिली हामी धर्मशाला गोलोक धामको यावत सामग्री जहाँ थियो त्यहाँ आयौँ।
त्यसपरि सतगुरु चरण को क्षेत्र है जहाँ जाए सब शोक। सतगुरु चरण को गुरु सतगुरु अहिले हामीले व्याख्या गरौँ सतगुरु ब्रह्मानन्द है। सतगुरु भनेको को भन्ने यहाँ हामीले व्याख्या यसलाई स्पष्टीकरण गर्ने हो भने सतगुरु मेरा श्याम जी मैं यह निश्चरणी रहूँ संबंध मेरा या ही सो मैं ताते सदा सुख लहूँ। सतगुरु मेरो श्याम जी, श्याम भनेको पूर्ण ब्रह्म परमात्मा अक्षराते श्री कृष्ण हुनुहुन्छ। उहाँ नै श्याम हुनुहुन्छ। उहाँले यहाँ स्वरूप धारण गरेर उहाँको शक्ति यो धरतीमा आयो देवचन्द्रजीको रूपमा। त्यसैले उहाँ हाम्रो सतगुरु कहलाउनु भयो। सतगुरु भन्नुहुन्छ सतगुरु चरण को क्षेत्र है वहाँको ती दिव्य ती कोमल चरण जहाँ बसे 25 वर्षसम्म नौतनपुरीमा बसेको सतगुरु महाराज। त्यसैले त्यहाँको चरण रस त्यहाँ सबै भएको हुनाले त्यो नौतनपुरी धाम नि हाम्रो क्षेत्र बास बस्ने ठाउँ हो भनेर जहाँ जाए सब शोक, जहाँ जाने पर हाम्रो शोक सबै मेटिएर जान्छ अरे। सतगुरुको चरणमा गएपछि के हुन्छ? अशुभ हरण मङ्गल करण। सतगुरुको बन्दो सतगुरु चरणको हैन चरणलाई वन्दना गरौँ। यो चरण वन्दना गर्दा के हुन्छ? सतगुरुको चरणको वन्दना गर्दा के हुन्छ भन्दा अशुभलाई हरण गर्छ, मङ्गल गरिदिन्छ। अशुभ हरण मङ्गल करण श्री देवचन्द्रजीको नाम। आहा, यस्तो नामबाट युक्त हुनु देवचन्द्रजी महाराजको चरण सतगुरु चरणको क्षेत्र जहाँ जाए सब शोक। दुनियाँभरका त्रैताप हुन्छन्। यो आध्यात्मिक आदि भौतिक आदि दैविक ये तीन ताप छन्। त्यो तीनै तापको तीनै सन्तापलाई मेटाइदिने सतगुरुको चरण छ। सुख विलास माही नित्य वृन्दावन ऋषि महाविष्णु हो जोए। अब सुख विलास गर्ने ठाउँ, अब यो हाम्रो आनन्द लिने ठाउँ, बहुत आनन्द शान्ति प्राप्त गर्ने ठाउँ के हो? नित्य वृन्दावन मतलब अखण्ड रास हो। अखण्ड रासमा एक रात परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णसित हामी रास खेलेका थियौँ। त्यही निराश अखण्ड हो। त्यसैले त्यसमा हामी सुख र विलास आनन्द लिन्छौँ। सुख विलास नित्य वृन्दावन ऋषि महाविष्णु जो है हाम्रो महाविष्णु आदि नारायण भगवान महाविष्णु हुन्छ। ऋषि भनेको मन्त्रलाई मन्त्र द्रष्टालाई ऋषि भनिन्छ। उहाँ हैन सत्य द्रष्टालाई ऋषि भनिन्छ। त्यसैले नारायण भगवान यो सृष्टि उत्पत्ति भएको थिएन। सतयुग थिएन, त्रेतायुग थिएन, द्वापर युग थिएन, कुनै पनि युग थिएन। 5 तत्त्व थिएन, 3 गुण थिएन, कहिल्यै केही नि थिएन। सबैभन्दा पहिले मोहजलमा हजारौँ वर्षसम्म एउटा सुनको के भयो? सुनको अन्डा पायो। त्यो सुनको अन्डा तैरिन थाल्यो। तैरिँदा 1000 वर्ष तैरियो सुनको अन्डा। त्यहाँबाट सुनको अन्डा फुटेपछि के भयो? त्यहाँ आदिनारायण महाविष्णु भगवान उत्पन्न हुनुभयो। उत्पन्न भएपछि उहाँले म एक्लै छु, म जस्ता अनेक हुँ भनेर इच्छा राख्नुभयो। इच्छा शक्ति उत्पन्न भयो। त्यसैले उहाँले भन्नुभयो एकोहम बहुश्याम, म एक छु अनेक हौँ भनेर इच्छा गर्नुभएछ। सबैभन्दा पहिले महाविष्णु भगवानले आदिनारायणले तिनैलाई हामी ऋषि मान्दछौँ। त्यस्ता ती सर्वप्रथम सबैभन्दा पहिले यो संसार उत्पत्ति गर्ने गराउने महाविष्णु भगवान। वेद हमारो सुषम है तीर्थ जमुना सोय। अब वेद हमारो सुषम वेद, 4वटा वेद त हामी सबैलाई थाहा छ हैन। 4मा वेददेखि अर्को वेद रहेछ एउटा सुषम वेद। सुषम वेद ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेद संसारमा प्रख्यात छन्। तर त्योदेखि परतिर एक सुषम वेद छ। सुषम वेद भने स्वयं अनुभवबाट उत्रिएको वाणी, स्वयं परब्रह्म परमात्माको शक्तिद्वारा अवतरित वाणीलाई सुषम वेद। वेदको अर्थ हुन्छ ज्ञान, वेदको अर्थ हुन्छ जान्नु। जान्नु, वेद भनेको जान्नु, वेद भनेको ज्ञान त्यसको। त्यसैले त्यो ज्ञान स्वयं अन्तरात्माबाट स्फुरित भयो। परमात्माको शक्तिद्वारा स्फुरित ज्ञानलाई सुषम वेद भनेर भनिन्छ। हाम्रो श्रीकृष्ण प्रणामी धर्मावलम्बी श्री निजानन्द सम्प्रदायको एक जुन महान दिव्याति दिव्य ग्रन्थ छ श्री तारतम महाग्रन्थ, त्यो ग्रन्थलाई नि सुषम वेद मानिएको छ। किनभने त्यो ग्रन्थमा 18,758 चौपाई छन्।
ती चौपाईहरू महामती स्वामी श्री प्राणनाथजी महाराजको हृदयमा स्वयं परब्रह्म परमात्मा प्राणको नाथ, सारा विश्वको प्राणको नाथ परब्रह्म परमात्मा बसेर ती चौपाईहरू अवतरित गराएको हो। त्यसैले कारणले यो वेद सोसम वेद भनेर भनियो। त्यसैले वेद हमारो सोसम है। अर्को तीर्थ जमुना सोय। तीर्थ तपाईहरु भन्नुहुन्छ तीर्थ भनेको तार्नेवाला, मनलाई तार्छ, शरीरलाई तार्छ, मन बुद्धि चित्त अहंकारलाई तार्दछ, सबैलाई तार्नेवालाको नाम तीर्थ हो। तीर्थले पवित्रता बनाउँछ। गंगालाई तीर्थ मानिन्छ, जमुनालाई तीर्थ मानिन्छ हैन। कावेरी तीर्थ, अयोध्यालाई तीर्थ, काशी 7 पुरीहरू छन्, 7 तीर्थ छन् धाम। ती सबैभन्दा उत्तम तीर्थ जमुनाजी। जमुनाजी नदी त्यो दिव्य परमधाममा पुखराजी पहाडबाट बाहिर निस्केर गएर हौजकोसर तलाउमा मिलेकी छन् ती जमुना। ती जमुनालाई प्रकट सद्गुरु देवचन्द्रजी महाराजले श्री 5 नौतनपुरी धाममा प्रकट गराइदिनु भयो। एक दिन जमुनाजीको वर्णन गर्नुभयो सद्गुरुले, सुन्दर साथजी। जमुनाजीको पानी कति मिठो, कति शीतल, एकदम मिश्री जस्तो, दूध जस्तो मिठो पानी छ। छल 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 गरेर आउँछ। अनि पुखराज पहाडबाट बाहिर निस्किन्छ। यस्तो सुन्दर, यति राम्रो, यति शीतलता दिने, यति मिठो पानी छ। सुन्दर साथले प्रश्न गरेछन्, सुन्दर साथजी हजुर सद्गुरु महाराज, हजुर त साक्षात दर्शन गरेर जमुनाजीको आनन्द लिनुहुन्छ, हामीलाई पनि त गराउनुहोस् न दर्शन, हामी चाहिँ त्योदेखि वञ्चित रहने। अनि सद्गुरु देवचन्द्रजी महाराजले सोध्नुभयो, साँच्चै तपाईहरु दर्शन गर्न चाहनुहुन्छ जमुनाजीको? जमुनाजीको पान गर्न चाहनुहुन्छ? सुन्दर साथले भनेछन्, हाँ जी हामी गर्न चाहन्छौँ। भित्ती माहे जब अंगुली, एउटा जो मन्दिरको दरवाजाको भित्तामा लो यहाँबाट प्रकट भएकी छिन् जमुनाजी। यो पुखराजी पहाड यहाँबाट है भनेको त त्यहाँबाट बल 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 पानी आयो, पानी पानी जमुनाजी प्रकट भयो। त्यही पानीको लोटपोट जमुना जलभिसे सुन्दर साथ सबै लोटपोट गरे। त्यो जमुनाजीले प्रार्थना गरिन् सद्गुरुलाई, हे सद्गुरु स्वरूप तपाईं श्यामा महारानी हुनुहुन्छ, परमधाममा मेरी पनि तपाईं इष्टदेवी हुनुहुन्छ। मलाई तपाईंले यहाँ संसारमा प्रकट गराउनु भयो, म कहाँ बग्दै जाउँ? मलाई दुनियाँको फोहोर मैला सबै फ्याँकिदिन्छन्, उ गर्छन्, मलाई एउटा ठाउँ निर्धारित बताइदिनु पर्यो भनेर जमुनाजीले सद्गुरुलाई प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि त्यो हाम्रो निज मन्दिर नौतनपुरीको यता प्रवेश गर्दा गर्दै एक जमुनाजी छ, कुवा छ, त्यो कुवामा तिमी गएर बस भनेर त्यो जमुनाजीको पानी सबै लगेर त्यो कुवामा स्थापित गरिदिनु भयो सद्गुरु देवचन्द्रजीले। त्यसैले त्यसको नाम जमुनाजीको कुवा अहिले पनि लेखेर राखेको छ। बडा मजा आएको, देउरी आदि बनाएर त्यो जमुनाजी नै हाम्रो तीर्थ हो, तीर्थले तार्ने काम गर्दछ। हामी त्यहाँ नौतनपुरी धाममा गएर जमुनाजीको दर्शन गरेपछि अनि के हुन्छ, हामी तारण हुन्छ भन्ने हाम्रो अटुट मान्यता, अकाट्य मान्यता छ। तीर्थ जमुना सोए, शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। अब भन्नुहुन्छ तपाईहरु कुन शास्त्र मान्नुहुन्छ? हामी भागवत मान्दछौँ। भागवत श्री कृष्ण परब्रह्म परमात्माको लीलाले रसले पूर्ण भागवत हो। यसलाई जुन भागवतलाई 14 वर्षसम्म निजानन्द स्वामी सद्गुरु देवचन्द्रजी महाराजले श्रवण गर्नुभयो, निष्ठापूर्वक गर्नुभयो, एक दिन पनि नबिराई गर्नुभयो, एक आसनमा बसेर एक समयमा गएर 14 वर्ष तपस्या गर्नुभयो। भागवत श्रवण गर्नु एक साधना हो, एक अनुष्ठान हो। त्यो साधनाबाट एकदम परमात्माको सिंहासन पनि डग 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 हल्लिएछ। त्यसो हल्लिएपछि पूर्ण ब्रह्म परमात्माले यसो हेर्नुभयो, मेरो सिंहासन किन आज हल्लिन्छ? यहाँ यो परमधाममा भुइँचालो आउने त होइन भन्नुहुन्छ अरे क्या राजी महाराज। अनि यसो हेरेको त यसो आँखा चिम्ल्या त ओहो मेरी श्यामाले तपस्या गरिछन्, बहुत अनुष्ठान साधना गरिछन्, मैले त्यहाँ जानु पर्यो। उनको 14 वर्ष पुरा भयो।
भनेर त्यही भागवत सुन्दा सुन्दा 14 वर्ष पुरा गर्नुभयो। अनि साक्षात् पूर्ण ब्रह्म परमात्मा दिव्य स्वरूप धारण गरेर यो धरतीमा आउनुभयो। त्यही भागवतको माध्यमले सद्गुरु देवचन्द्रजी महाराजले पूर्ण ब्रह्म परमात्मालाई धरतीमा प्रकट गराउनु भयो। त्यही नै शास्त्र हो, त्यो भागवत हो। भागवतमा परिपूर्ण ब्रह्म परमात्माको रसले भरिएको छ। त्यसैले एक दिन व्यास महर्षि चिन्तित भएर घुमिरहेका थिए। यताउता आश्रममा सबै गए। नारदजी आइपुग्नु भयो। नारदजीलाई आउने बित्तिकै प्रणाम गर्नुभयो व्यासले। व्यासका गुरु नारदजी हुनुहुन्छ व्यासलाई। अनि उहाँले भन्नुभएछ गुरुलाई म मेरो पराक्रम देखाउनु पर्यो। यी शास्त्रहरू सबै लेखेर त्यहाँ राख्नुभयो। 17 पुराणहरू, उपनिषदका भागहरू सबै। अनि नारदजीले सबै एकैछिनमा यसर पढ्नुभएछ। हे व्यास, तिमीलाई शान्ति नभएको कारण म बताउँछु। एक त दुनियाँका मान्छे मानव सबै संसारको कुवामा डुबिरहेका छन्। तीमाथि तिमीले कर्मकाण्ड र दुनियाँको बबजालमा अरू डुबाइदिएछौ। जबसम्म तिमीले परब्रह्म परमात्माको लीला रससे युक्त श्रीमद् भागवतको रचना गर्दैनौ तबसम्म तिमीलाई शान्ति हुँदैन भनेर भनेपछि, प्रभु मैले के गर्नु त, अब कसो गर्नु? भागवत चतुश्लोकी भागवत नारदजीले व्यासलाई दिनुभयो। यसको जप गर। यसको जप गरिसकेपछि तिमीलाई अन्तश्चेतनामा एक ऊर्जा उत्पन्न हुन्छ। त्यो ऊर्जाको द्वारा, त्यो शक्तिको द्वारा तिमीले परब्रह्म परमात्मा श्रीकृष्णको लीला रसरूप युक्त भागवतको रचना गर। त्यसपछि तिमीलाई शान्ति आउँछ भनेर भनेपछि 12 वर्ष जप गर्नुभएछ व्यास महर्षिले। के को? चतुश्लोकी भागवतको गरेपछि अनि त्यहाँबाट फरर कृष्णको लीला दर्शन हुन थाल्यो। आनन्दित विभोर हुनुभएछ। आनन्द विभोर भएपछि अनि गणेशजीलाई बोलाएर लेखा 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 भागवत लेख्न लगाउनु भएछ। गणेशले भागवत लेखे। अनि तर मलाई लेख्न लगाउनुहुन्छ भने हे व्यास महर्षि, म ननस्टप, मलाई एक दिन पनि एक क्षण पनि म रोकिन्न नि, मेरो कलम रोकिनेवाला छैन। तपाईँले सोच्न पनि पाउनुहुन्न। स्वीकार? व्यासले भने स्वीकार भइगयो। अनि सटासट भागवत लेख्न व्यास महर्षि भन्दै जाने, गणेशजी लेख्दै जाने, व्यास महर्षि भन्दै जाने, गणेशजी लेख्दै जाने। त्यसो भनेपछि कहीँ व्यासले सोच्न सकेका हुँदैन, गणेशले अघि लेखिसक्यो। अनि कुटका श्लोक, यस्ता अप्ठ्यारा श्लोक भनिदिनु हुँदो रहेछ। नसोची नलेख्नु भनिएको थियो गणेशलाई। अनि गणेश विचार गर्न थालेछन्। व्यासले उतार श्लोकहरू धेरै बनाइहाले। यस प्रकारले भागवतको रचना गरेको छ। त्यो भागवतमा 10वां स्कन्द पुरा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनीको लीलाको गान त्यहाँ गरिएको छ। त्यसैले भन्नुहुन्छ यहाँ शास्त्र श्रवण श्री भागवत हाम्रो श्रवण गर्ने हो। अनि हाम्रो बुद्धि जागृत बुद्धिको ज्ञान हो। एक स्वप्नको बुद्धि छ, अर्को जागृत बुद्धि छ, एक निज बुद्धि छ। निज बुद्धि परमधामको बुद्धि। त्यहाँ स्वप्नको बुद्धिलाई तारतम्य मिलेपछि जागृत बुद्धि कहलाउँछ। त्यसकारणले हाम्रो जागृत बुद्धिको ज्ञान चाहिँ हाम्रो त्यो हो। कुलमूल हमारो आनन्द है फल नित्य विहार प्रमाण। कुलको मूल हाम्रो के हो त? आनन्द हो। किन? हाम्रो कुल भनेको प्रणामी धर्म निजानन्द सम्प्रदाय एक कुल भयो हैन। त्यसको मूल भनेको कहाँबाट उत्पन्न भएको? मूल भनेको श्यामाजी महारानी सद्गुरु देवचन्द्रजी महाराज श्यामाजी स्वरूप हुनुहुन्छ। कुलमूल आनन्दको स्वरूप श्यामाजीको आनन्दको स्वरूप पूर्ण ब्रह्म परमात्माको सच्चित आनन्दमयमा आनन्दको स्वरूप श्यामाजी हुन्। ती श्यामाजीद्वारा यो धर्मको परिसञ्चालन उत्पत्ति भएको हुनाले कुलमूल हमारो आनन्द। कुलको मूल आनन्द स्वरूप श्यामा महारानी भएकोले आनन्द हो। फल नित्य विहार प्रमाण। अब यत्रो गरिसकेपछि, यति हाम्रा सबै कुरा गरेपछि यसको फल चाहिँ के हो त? फल के पाउँछौ यति गरेपछि? नित्य विहार, हमेशा परब्रह्म परमात्मासँग विहार गर्ने, आनन्द भोग आनन्द लिने हैन, विलास गर्ने, त्यो चाहिँ हाम्रो फल नित्य विहार प्रमाण। दिव्य ब्रह्मपुर धाम है। धाम के हो भन्दा हाम्रो दिव्यताले भरिएको ब्रह्मपुर, ब्रह्मको पुर हैन, ब्रह्मको बाड अखण्ड जो अद्वैत जो धाम छ त्यो नि हाम्रो त्यो दिव्य परमधाम। त्यसलाई निजधाम पनि भनिन्छ, दिव्य अखण्ड परमधाम पनि भनिन्छ। घर अक्षरातीत निवास।
अनि हामी अन्तिममा गएर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनीको जुन घर छ, वतन छ, धाम छ, त्यहाँ गएर हामी निवास गर्दछौँ। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत हुनुहुन्छ, क्षरदेखि पर अक्षर, अक्षरदेखि पनि पर अक्षरातीत। त्यस्ता अक्षरातीत धनीको धाममा हामी निवास गर्दछौँ। अनि निजानन्द है सम्प्रदाय। तपाईले भन्नुभयो, हजुरहरूले सोध्नुभयो सम्प्रदाय के हो भन्दा निजानन्द। किन निजको आनन्दमा डुब्ने सम्प्रदाय। सम्प्रदायको अर्थ हुन्छ बाटो, सम्प्रदायको अर्थ हुन्छ पन्थ, बाटा। त यी बाटाहरू हामीले अपनाउनु पर्दछ। हामी निजानन्द सम्प्रदायबाट हामी कृष्ण प्रणामी धर्मसम्म पुगेका छौँ। निजानन्द सम्प्रदायको पन्थबाट, बाटोबाट हामी सत्यसम्म पुगेका छौँ, अखण्ड परमधामसम्म पुग्दछौँ। त्यसकारणले सम्प्रदाय र धर्म अलग चिज हो। धर्म भनेको परम लक्ष्यको हो, अन्तिम गन्तव्य स्थान हो। त्यो अखण्ड छ, त्यो अविनाशी छ, त्यो सत्य स्वरूप छ, सत्यको स्वरूप छ। तर सम्प्रदाय भनेको बाटो। कई सम्प्रदायहरू छन् जगत संसारमा, यी सबैको लक्ष्य एकै छ, एक परमात्मा, एक धाममा प्राप्त गर्ने। हामीले त्यो धाम प्राप्त गर्नलाई निजानन्दको बाटो अपनाएको हो। ये उत्तर प्रश्न प्रकाश। यस प्रकारको उत्तर स्वामी श्री प्राणनाथजी महाराजले त्यहाँका सन्त मनीषी, त्यहाँका आचार्य, त्यहाँका बुद्धिजीवीहरूलाई, सबै समादरणीय सन्तहरूलाई यो ज्ञान दिनुभयो। सबैलाई दिइसकेपछि सबैलाई बडा खुसी आनन्द भए। तिन थे हम यह लखी है, द्वार पावे हम तेह। धनी देवचन्द्रजी निजानन्द तिन प्रकट करी सम्प्रदाय। देवचन्द्रजी नै हाम्रो निजानन्द स्वरूप हुन्छ। निज स्वयं परमात्माको आनन्द अंशको श्यामाजी स्वरूप हुन्। त्यसैले निजानन्द स्वरूप हुनुभयो। निजानन्द भनेको के हो भन्दा निज स्वयं परमात्मालाई निज भनिन्छ। अनि उहाँको आनन्द स्वरूपबाट आउनुभएको देवचन्द्र भएर निजानन्द भयो। तिन प्रकट करी सम्प्रदाय, यो बाटो उहाँले बनाएको हो, यो सम्प्रदाय उहाँको प्रदत्त भयो, उहाँबाट हामीले पाएको हो निजानन्द स्वरूपबाट। तिन थे हम या लखी, द्वार पावे अब तेह। तिन थे भने ती निजानन्द सम्प्रदायका आचार्य देवचन्द्रजी महाराजबाट हामीले यो बाटो जान्यौँ, हामीले यो सम्झिन सक्यौँ। द्वार पावे अब तेह, त्यो द्वार, त्यो परमधामको अखण्ड व्यद्ध भूमिको द्वार हामीले यो सम्प्रदाय, यो बाटोबाट हिँडेर पाउन सक्दछौँ। तो या भात चर्चा बहुत भई मेला में जान। यस प्रकारको चर्चा त्यो मेला हरिद्वार 1735 धेरै भएका थिए। त्यही हरिद्वार मेलामा नि 35मा नि नेपालबाट पनि धेरै गएका रहेछन्। नेपालबाट धेरै मान्छेहरू गए। महामती प्राणनाथजीको सत्सङ्गद्वारा कृष्णदास भण्डारी भन्ने दैलेखका यहाँका एकजना पुग्नु भएको रहेछ हाम्रो नेपालबाट। त्यहाँबाट प्राणनाथजीको सत्सङ्गद्वारा प्रभावित भएर, ज्ञानद्वारा प्रभावित भएर तारतम मन्त्र उहाँले ग्रहण गर्नुभयो। प्राणनाथजीले भन्नुभयो, तिमी गएर नेपालमा प्रचार गर, म त अवस्था भइसक्यो, म जान पाउँदिनँ, म जान सक्दिनँ, तिमीले गर्नु है भनेर। जसरी नौतनपुरी धाममा धनीदास महाराज हुनुहुन्थ्यो, अहिले कृष्णमणिजी महाराज, त्यसभन्दा पहिले धर्मदासजी महाराज, त्योभन्दा पहिले धनीदास महाराज, उहाँ पनि नेपाली हुनुहुन्थ्यो। यो यहाँको यो बल्थुमको नेपाली हुनुहुँदो रहेछ। उहाँ एकचोटि नेपालका सुन्दर साथ पुग्नु भएछ उहाँ 14 मेलामा। अनि 10-15 जना पुग्दा त खुसी भएर आनन्द, धर्मदासजी महाराज, बाबाजी लक्ष्मीदासजीहरू सबै खुसी हुनुभयो। अनि धर्मदास महाराजजीले गएर धनीदासजी महाराजलाई भन्नुभयो, महाराजजी नेपालबाट पनि सुन्दर साथ आए यसपालि 14मा, सर्वप्रथम कहिल्यै नआएका नेपाली सुन्दर साथ। अनि त्यतिखेर धनीदास महाराजजीले भन्नुभएछ, देख धर्मदास, मैं तो नेपाल में जाने की बहुत इच्छा थी, नेपाल में भी धर्म प्रचार करने की मेरी बहुत इच्छा थी, लेकिन मैं जा नहीं सका। मेरी उम्र हो चुकी है, अवस्था हो चुकी है, अब तुम जा कर के नेपाल में प्रचार प्रसार करना। आहा, यस्तो आशीर्वाद धनीदासजी महाराजले धर्मदासजी महाराजलाई दिनुभएछ। त्यही आशीर्वाद लिएर धर्मदासजी महाराज यहाँ काठमाडौँ आउनुभयो। अनि एउटा सेठ उहाँको खम्बातको झवेरीलाई लिएर आउनुभएछ।
अनि यहाँ आएर लु मलाई यहाँ धाम बनाउनु छ, मेरो गुरुको पनि आज्ञा छ, के अरे नेपालमा एउटा ठुलो धाम होस्, सबै सुन्दर साथले त्यसलाई मानुन् भनेको त सबै सुन्दर साथ त्यसबेला मानिकदास परदेशी काजी काजी साहेब हुनुहुन्थ्यो, गजेन्द्र बहादुर अमात्या, यिनी सबै भएर खोजे चाहिँ गरेछन् सबै र पुलचोकमा लगेर हालिदिएछन्। हे तेरिका महाराजजी, योदेखि राम्रो ठाउँ कहीँ पाइएन, यहीँ बस्नु पर्यो, हामीले बनाऊ। अनि महाराजजीले यसलाई पुलचोकलाई एक आश्रमको रूपमा त्यहाँ स्थापित गरिदिनु भयो। त्यो जबेरी जो ट्रस्टी त्यहाँको आएको थियो नौतनपुरीबाट, म सेवा के गरौँ भन्दाखेरि तिमीले यहाँ एउटा कुवा खनाइदिनु भनेर, जुन अहिले पुलचोक मन्दिरमा आश्रममा कुवा छ त्यो त्यहाँ, अनि अलिकति केही रुपियाँ थियो इमाडोल मन्दिरलाई, त्यो रुपियाँ पैसा पनि दिनुभएछ। त्यतिखेरदेखि महाराजजीले, धर्मदास महाराजजीको अन्तराकाङ्क्षा यस्तो थियो, नेपालमा एउटा ठुलो धाम होस्, तर त्यो धाम यस्तो होस् सबैले त्यहाँ आउन्, झुकुन्, तीर्थको रूप लियोस्, नौतनपुरीको शाखाको रूप त्यो त्यसले हाँगाबिगा फैलाउन् भन्ने त्यो इच्छा धारणा थियो। त्यो इच्छा धारणालाई अपुरो रह्यो, उहाँको स्वप्न साकार हुन सकेको थिएन। पछि कृष्णमणिजी महाराजले यो नौतन धामको परिकल्पना गरेर यहाँका यो सबै समितिका वर्गहरूले, हाम्रो केन्द्रीय सेवा समिति सबै लागेर यो एउटा नौतन धामको सुन्दर धामको निर्माण गरे। यो धर्मदासजी महाराज, ब्रह्मलीन धर्मदासजी महाराजको स्वप्नलाई साकार गरेको हो। साह्रै मिठो कुरो, साह्रै गदगद हुने कुरो छ सुन्दर साथजी। यसलाई हामीले फलाउनु पर्छ, फुलाउनु पर्छ। यो नौतनपुरीको शाखा हो, नौतन धाम भनेको नौतनपुरीको शाखा हो। यसलाई हामीले धेरै बढाउनु छ। धर्मदास महाराजजीको परिकल्पना सुन, धरनीदास महाराज जी को नेपाल में जाके तुम प्रचार करना इतना कहा था। त्यही वाक्यलाई धर्मदास महाराजले पूर्ण गर्नलाई यहाँ आएर यो बनाउनुभयो। उहाँको स्वप्न साकार भइरहेको छ। अहिले हामी गदगद छौँ सुन्दर साथजी। हामी प्रणामी धर्मावलम्बी आफ्ना आचार्य आफ्ना गुरुहरूको आदेशलाई सर्वोपरि मानेर नौतन धामको परिकल्पना गरेर यत्रो ठुलो संरचना भएको छ सुन्दर साथजी। त्यसैले यो नौतन धामको रचना भएको हो। अहिले नौतन धाममा माथि गजुरहरू छन्, गुम्बजहरू छन्, ठुलो एउटा गुम्बज छ, गजुर छन्, साना साना गुम्बजहरू छन्। यो धरतीकम्प आयो 72 मा। त्यो धरतीकम्पले धेरै नै विध्वंस गर्यो, तर अनेक रिपेयरहरू गरियो, तर पनि पानी चुहन थाल्यो। त्यो पानी चुहने प्रक्रियामा अहिले पनि पानी पर्दा मन्दिरभित्र पानी चुहन्छ। र अहिलेको वर्तमान आचार्य सतगुरु स्वरूप कृष्णमणि महाराजको आज्ञा भयो। अब यसलाई केही गर्नु परेन, जति रिपेयर गर्दा पनि भएन, पुटिन घस्दा पनि भएन, केही भएन। तपाईहरु यसलाई पित्तलले मडिदिनुहोस्। त्यसो गर्दाखेरि यसको राम्रो आयु पनि धेरै राम्रो हुन्छ र यो पानी चुहने समस्या पनि हल हुन्छ भनेर पूज्य महाराज श्रीले निर्देशन गर्नुभयो। हामी सबै मिलेर अब यसलाई पित्तलको गरिँदैछ, पत्रा गरिँदैछ। यो लकडाउनको बेलामा पनि यहाँ पित्तल लगाउने काम चालु छ। अहिले पनि अब आधा गजुर भन्दा धेरै नै पित्तल लागिसकेको छ। त्यही पित्तल लगाउने सबै सुन्दर साथको भाग यसमा लागोस्। एउटा दुईटा व्यक्तिहरूले हामी एक्लै पनि त गर्छौं नि, यति पैसा यति पित्तल लाउन भने, तर हामीले दिउन। किन नदिएको भन्दा यसमा सबै सुन्दर साथको पसिना लागोस्, यसमा सबैको सहभागिता होस्, सबैको प्रेम होस्। यो प्रति हाम्रो श्रद्धा अटुट बनिरहोस्। सबै सुन्दर साथले 1-1 किलो पित्तल, 2-2 किलो पित्तल, 5 किलो पित्तल, 10 किलो पित्तल, 100 किलो पित्तल दिउन्। सबैको यसमा परिश्रम लागोस् भन्ने धारणाले एकै व्यक्तिलाई यो गर्न काम गर्न दिएन। त्यसैले सुन्दर साथजी 1 किलो पित्तलको 2100 रुपियाँ राखेको छ समितिले हिसाब गरेर। अहिले त्यो कार्य चल्दैछ। जो सुन्दर साथजी यो कुरा सुन्दै हुनुहुन्छ, जो सुन्दर साथजी यो दिव्य टेलिभिजन दर्शनबाट
टेलिभिजन च्यानलबाट अनि हाम्रो नौतन धामको फेसबुकको द्वारा अनि हाम्रो अखण्ड खिलवतको द्वारा सुन्दै हुनुहुन्छ, उहाँहरूले पित्तलको लागि पनि सहयोग गर्नुभयो भने हाम्रो जीवन सफल हुन्छ। राज्यको मकुट बनाउनको लागि, राज्यको सेवाको लागि हामीले केही न केही श्रम गरेर कमाएको पैसा यसमा लगायौँ भने हाम्रो जीवन सार्थक हुन्छ सुन्दर साथजी। त्यसैले आज हरिद्वारको प्रसङ्गमा यी कुरा भन्ने मलाई अन्दर प्रेरणा श्री राज्य महाराजकै हो। यस प्रकारले त्यहाँ विजयाभिनन्द शाखाको स्थापना भएको छ। प्राणनाथजी प्रभुलाई त्यहाँ सबै सङ्घ संस्थाहरू, सबै सम्प्रदायहरूले, दशनाम सन्यासीहरूले साँच्चै नै यहाँ महान सन्त हुनुहुन्छ, बुद्ध निष्कलङ्क अवतार हुनुहुन्छ भनेर सबैले लेखेर सबले मानेको छ हरिद्वारको प्रसङ्गलाई। त्यसैले गर्दा सुन्दर साथजी अब हामी यो प्रसङ्गलाई आज यहीँ स्थगित गर्दछौँ। अब भोलिको प्रसङ्ग यहाँदेखि अगाडि बढिन्छ। यो 1735 को हरिद्वारको कुम्भ मेलाको इतिहास वितक आज यहाँ समापन भयो। हाम्रो निजानन्द पद्धति यहाँ भयो। अनि जुन हामी सेवा पूजामा, बेलुकाको सेवा पूजामा सधैँ गायन गर्ने गरेका छ, भई नेरे नौखण्ड आरती, श्री विजयानन्द बुद्धजी की आरती, प्रेम मग्न भय उतारती, सखिया पपिया भारती, भई नेरे नौखण्ड आरती। त्यो पनि त्यही हरिद्वारको बिचमा अवतरित भएको बाणी हो। महामती प्राणनाथजीको मुखारबिन्दबाट त्यो पुरा प्रकरण आज सेवा पूजामा सङ्कलित गरेर राखिएको छ। हामी सबै बेलुकाको सन्ध्या आरतीपछि यो नौखण्ड आरती पनि हामी बोल्ने गरेका छौँ। त्यसैले सुन्दर साथजी हवस् त आजको समयले हामीलाई बिदा दिइसकेको छ। अब भोलिको प्रसङ्गलाई यहाँदेखि अगाडि जानेछौँ। आजको प्रसङ्ग यहीँ राख्दछौँ। चौपाई यो प्रवचनको रूपमा जस्तो गरेको हुनाले चौपाई दोहोऱ्याउने अरू सबैले दोहोऱ्याइरहेका छन्, 100 जनाले गरिराखेका छन्। मैले एउटा नदोहोऱ्याउँदा के हुन्छ भन्ने मैले लागेर चौपाई चाहिँ म दोहोऱ्याउँदिनँ है, यो कुरो बुझ्नु। अब त्यहाँ श्रीजी हरिद्वारमा बस्नुभयो। अब हरिद्वारबाट कहाँ कहाँ कस्तो कस्तो प्रसङ्ग चल्छ त्यो हामी अगाडिको प्रसङ्गमा, भोलिको प्रसङ्गमा हजुरहरूसँग फेरि यसै समयमा भेट हुने नै छ। आजलाई हवस् त सबैलाई कोटि कोटि सप्रेम प्रणाम छ। प्रणाम। कभी कहते हो दुख ना देऊं फूल पाखड़ी, कभी कहते हो दुख ना देऊं फूल पाखड़ी, कभी कहते हो दुख बिन होए नहीं जागनी, कभी कहते हो दुख बिन होए नहीं जागनी। लाड तुम्हारा महंगा पड़ा है, लाड तुम्हारा महंगा पड़ा है, लड़ाते लड़ाते बहुत देर कर दी, लड़ाते लड़ाते बहुत देर कर दी। सदियों से रूहें सोई हुई हैं, सदियों से रूहें सोई हुई हैं, जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी। चरणों में बैठी है रूहे तुम्हारी,
उठाते बहुत देर कर दी, उठाते उठाते बहुत देर कर दी। सदियों से रूहें सोई हुई हैं, सदियों से रूहें सोई हुई हैं, जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी। जुदाई तुमसे ओ मेरे पिया जी, जुदाई तुमसे ओ मेरे पिया जी, अब हम रूहों से सही नहीं जाती, अब हम रूहों से सही नहीं जाती। दरस कब दोगे ओ मेरे दूल्हा, दरस कब दोगे ओ मेरे दूल्हा, बताते बताते बहुत देर कर दी, बताते बताते बहुत देर कर दी। सदियों से रूहें सोई हुई हैं, सदियों से रूहें सोई हुई हैं, जगाते जगाते बहुत देर कर दी, जगाते जगाते बहुत देर कर दी, जगाते जगाते